नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ होममेड ससेजको रेसिपी लिएर आएकी छु। यसरी हामीले घरैमा सजिलैसँग बजारको जस्तै मिठो ससेज बनाएर खान सक्छौं। आउनुहोस् बनाउनतिर लागौं है त। सबैभन्दा सुरुमा मैले यहाँ बोनलेस चिकनलाई लिएकी छु। हजुरहरूले चिकनको ठाउँमा पर्क अथवा बफ कुनै पनि मासुबाट ससेज बनाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँ 300 ग्राम मासुलाई लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ। अब एउटा मिक्सीको जारलाई लिएर हामीले मसिनो मसिनो गरी काटेको यो मासुको पिसलाई यो जारमा राख्ने। यसरी नै अलिकति मसिनो गरी काटेको अदुवा र लसुनलाई पनि हामीले यसैमा राख्ने र यसलाई मसिनो हुने गरी पिस्नु पर्छ। अब यसरी मासुलाई पिसिसकेपछि यसमा हामीले स्वाद अनुसार नुनलाई राखौं र थोरै मात्रामा मरिचको धुलोलाई पनि यसमा राख्नुपर्छ। आधा चम्चा जति कश्मिरी खुर्सानीको धुलोलाई पनि मैले यहाँ राखेकी छु। 1 चम्चा सोया ससलाई पनि राखौं र थोरै मात्रामा ओरेगानोलाई पनि मैले यहाँ राखेकी छु। यो चाहिँ अप्सनल हो, यदि हजुरहरूसँग छैन भने चाहिँ नराख्नु भए पनि हुन्छ। अब यसमा मैले 3 चम्चा कर्नफ्लोरलाई पनि राखेकी छु। यसको ठाउँमा हामीले मैदा पनि युज गर्न सक्छौं। अब यसलाई फेरि एकपटक मिक्सीमा राखेर चलाउने। अब चाहिँ हाम्रो यो ससेजको मिक्सचर यस्तो भएर पिसिसकेको छ। अब यसलाई एउटा प्लेटमा राखेर यसलाई अब एकछिनसम्म यसरी मिक्स गर्नुपर्छ। अब चाहिँ हामीलाई यस्तो खालके सिल्भर फोइल पेपरको आवश्यकता पर्दछ। अब हामीलाई ससेज बनाउनका लागि कत्रो साइजको बनाउने हो त्यही अनुसारको फोइल पेपरलाई लिनुपर्छ। अब हामीले हातमा अलिकति पानी लगाएर सानो सानो टुक्रा लिँदै हत्केलाको सहायताले हामीले ससेजको आकार बनाउँदै जानुपर्छ। अब यसरी ससेजको आकार बनाइसकेपछि यसलाई हामीले सिल्भर फोइल पेपरको बीचको भागमा राख्नुपर्छ, किनभने हामीलाई छेउछेउमा अलिकति ठाउँ छोड्नुपर्छ। अब यसलाई राखेर हामीले बिस्तारै बिस्तारै यसरी रोल गर्दै जाने। अब यो रहेको छेउछेउको भागलाई चाहिँ हामीले यसरी कसेर बटार्नुपर्छ। यसरी दुवैतिरबाट राम्रोसँग सिल गर्नुपर्छ। अब यसरी नै सबै ससेज बनाएर तयार गर्ने। र यता चाहिँ मैले ग्यासमा कराईमा पानी उमालिसकेकी छु। अब उम्लेको पानीमा एउटा एउटा गर्दै यो तयार गरेको ससेजलाई राख्ने। अब यसलाई हामीले छोपेर 10-12 मिनेटसम्म राम्रोसँग पाक्न दिनुपर्छ। 10-12 मिनेट बोइल गरिसकेपछि अब यसलाई म बाहिर निकाल्दै छु। अब यसरी निकालिसकेपछि यसलाई केही बेर हामी सेलाउनका लागि राख्छौं। अब चाहिँ यो सेलाइसकेको छ। अब खोलेर हेरौं है त हाम्रो यो ससेज कस्तो बन्यो भनेर। हजुरहरूले हेर्न सक्नुहुनेछ हामीले सजिलैसँग घरमा बनाएको यो ससेज यस्तो बनेको छ। यसलाई म काटेर पनि देखाउँदै छु। हेर्न सक्नुहुनेछ भित्रसम्म राम्रोसँग पाकेको छ यो ससेज र यसलाई बनाएर हजुरले फ्रिजमा स्टोर गरेर राखेर पनि खान सक्नुहुनेछ। अब यसरी तयार भएको ससेजलाई हामीले यतिकै खान पनि सक्छौं अथवा यसलाई काटेर फ्राई गरेर हामी कस्तो मनपर्छ आफूलाई त्यही अनुसारको बनाएर खान सक्छौं। हामीले यसलाई यसरी काटेर हल्का फ्राई गरेर खाएको थियौं। यसको स्वाद एकदमै मिठो भएको थियो। हजुरहरूले पनि घरमा यसरी नै सजिलैसँग ससेज बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।